नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो यस नेपाली सिलेबनी च्यानलमा। मैले आज हजुरलाई यस्तो खालको स्वेटरको बुट्टा सिकाउने भनेर उपस्थित भइसकेँ। यो मैले बच्चाको लागि स्वेटर बिन्दैछु। यो एकदम आकर्षक बुट्टा रहेको छ, त्यसैले मैले यो बुट्टा पनि हजुरहरू सामु ल्याउनु पर्ने आवश्यक देखेँ। सो मैले हजुरहरूको लागि भनेर मैले भिडियो तयार बनाउँदैछु। यो लेडिज स्वेटर हो, विशेष गरेर यो ठुलो मान्छे र सानो बच्चा जसलाई पनि एकदम आकर्षक देखिन्छ। मैले आज हजुरलाई यस्तो खालको बुट्टा सिकाउनेछु। यदि हजुरले अझैसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हजुरलाई यदि मेरो भिडियोहरू मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न पनि नछुटाउनुहोस्। हजुरहरूलाई मैले आज यो एकदमै आकर्षक बुट्टा सिकाउनेछु। आउनुहोस्, म योभन्दा अलि थोरै घरमा तिर लगाउनेछु। हजुरले जतिसुकै घरमा पनि यसलाई बिन्न सक्नुहुन्छ। आफूलाई आवश्यक पर्ने स्वेटरको घर तिर लगाएर यसमा मैले जसरी बिनेको छु त्यसरी हजुरले मैले बिनेको नियमअनुसार बिन्नुभयो भने यो बुट्टा बनिहाल्छ। यो बुट्टा सजिलो पनि छ। म सुरु गर्छु। सुरुमा पुरै उल्टो बिन्नुहोस्। पुरै उल्टो बुनियो। अब यो साइडबाट पनि एकचोटि पुरै उल्टो बुनिदिनुहोस्। दुवैपट्टिबाट उल्टो बुनाइ छ। दुई राउन्ड उल्टो बुनियो। अब यो राउन्डमा सुल्टो बुन्नुहोस्। यो राउन्डमा पुरै उल्टो फेरि। ए, यस्तो बनिसकेछ। अब भिडियोलाई निरन्तर हेर्नुहोला। एकर सुल्टो बिन्नुहोस् अनि यसरी धागा बढाएर एकर फेरि सुल्टो बिन्नुहोस् है। अनि यो साइडमा ल्याउने अनि यसरी बढाउने अनि एक दुई घरलाई एक घर बनाउने। अब दुई घर बिनेर चार घर बनाउनुहोस्। दुई घरलाई चार पटक बिनेर एक दुई तिन चार। अब
एक घर दुई घर तीन घर तीन घर पर आने वो धागा अगड़ लिया अनि फिर एक घर बढ़ाए आठ घर लाई चार घर बनाउनुस् यो रान पुरै उल्टे भिन्नुस् पुरै उल्टो यो रान पुरै उल्टे भिन्सकेपछि यो रान फेरि सरासर केही नबनाएर सुल्टो बिन्नुस् प्रत्येक घरमा सरासर सुल्टो बिन्नुस् बुट्टा बनाइसकेपछि अर्को चोटि आउने बेला बुट्टा बनेको भागमा पुरै सुल्टो बिन्नु पर्नेछ यसरी यस्तो हुन्छ अब यो रन फेरि सरासर उल्टो बिन्नुस् यो रन पुरै उल्टो क्लियर भइसक्यो अब फेरि बुट्टा बनाउनु पर्नेछ बुट्टा बनाउनु पर्दा अगाडि जस्तै यो एक घर छुटेर एक घर सिधै बिन्नुस् अनि एक घर बढाउनुहोस् अनि अर्को घरलाई यसरी बिन्नुहोस् अनि फेरि अगाडिपट्टि लिएर यो साइडपट्टि एक घर बढाउनुहोस् अनि दुई घर सँगै बिन्नुहोस् एक दुई तिन चार चार घरलाई बिन्ने अब फेरि यो साइडपट्टि घुमाएर एक घर बढाउनुहोस् अनि तिन घरमा प्रत्येक घरमा एक एक घर बढाउँदै बिन्दै गर्नुहोस् तिन तिन घर भयो अनि फेरि यो साइडमा लिएर एक घर बढाउनुहोस् अनि आठ घरलाई चार घर बनाउनुहोस् दुई घरलाई एक एक घर बनाउँदै बिन्दै गरेर एक दुई तिन अनि चार अनि यो लास्टमा यसरी बिन्नुहोस् अब फेरि यो राम सरासर उल्टो बिन्नुहोस् यो राम पुरै उल्टो बिन्सकेर अब अघिल्लो चोटि बुट्टा बनाएको हो त्यसैले यो चोटि फेरि
सरासर सबै घर सुल्टो बुन्नु पर्नेछ। सबै घर सुल्टो बिन्नुस्। अघिल्लो राउन्डमा बुट्टा बनाएको, त्यसैले यो राउन्डमा सरासर सबै घरलाई सुल्टो बिन्नुस्। यसरी सबै घर सुल्टो बुन्नुस्। यो राउन्डमा फेरि पुरै घर उल्टो बिन्नुस् सरासर, अनि अर्को राउन्डमा बुट्टा बनाउनु पर्ने हुन्छ। बुट्टा बनिसकेपछि एक राउन्ड त्यत्तिकै केही नबनाएर सुल्टोपट्टि सरासर सुल्टो र उल्टोपट्टि सरासर उल्टो बिन्नु पर्नेछ। यो पुरै घर उल्टो बिन्नुस्। पुरै उल्टो बिनेर सिधियो। अब फेरि बुट्टा बनाउनु पर्नेछ। मैले हजुरहरूलाई दुईवटा बुट्टा बनाएर देखाइसकेँ। अब यो एउटा बुट्टा बनाएर देखाउँछु। सायद तिनवटा बुट्टा भिडियोमा हेरिसकेपछि हजुरहरूले यो स्वेटर जान्नुहुनेछ। एक घर त्यत्तिकै बिन्नुहोस् अनि एक घर बढाएर सुल्टो बिन्नुहोस् अनि यो घरलाई फेरि यो साइडबाट लिएर यहाँनिर दुई घरलाई एकैचोटि बिनेर आठ घरलाई चार घर बनाउनुहोस्। यी चारपल्ट दुई घरलाई एक एकचोटि बिनेर आठ घरलाई चार घर बनाउनुहोस्। यी अब फेरि यो साइडबाट एक घर बढाएर एक दुई तिन तिन तिनवटा घरलाई छ घर बनाइयो। अब फेरि यो साइड ल्याउनुहोस् अनि एक घर बढाउनुहोस् अनि दुई घरलाई एक घर बनाउँदै लैजानुहोस्। आठ घरलाई चार घर बनाउनु। जति घरको स्वेटर बिने पनि यस्तो खालको बुट्टा बनाउने तरिका यही नै हो। यही अनि लास्टमा घर बढाए पनि हुन्छ र यो छेउछेउमा यसरी डिजाइन नबनाएर सरासर उल्टो या सरासर सुल्टो बिने पनि हुन्छ। यही यस्तो खालको बुट्टा बन्छ। अब यो राउन्ड फेरि पुरै उल्टो बिन्नु पर्नेछ अनि फेरि उल्टो बिनिसकेपछि एकचोटि फेरि पुरै राउन्ड सुल्टो बिन्ने अनि अर्कोचोटि उल्टो बिनेर अर्कोचोटिमा बुट्टा बनाउने हुन्छ। साथीहरू, यस्तो खालको बुट्टा बनाउने डिजाइन यही थियो। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी दिनमा मैले फेरि नयाँ डिजाइनको बुट्टा ल्याउने नै छु। यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। आगामी दिनमा फेरि फरक डिजाइनको बुट्टा लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्कार।